सूर्य चन्द्र साधना युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा सूक्ष्म व्यायाम गर्नेछौँ। सूक्ष्म व्यायाम जुनसुकै उमेर समूहको व्यक्तिहरूले पनि गर्न सकिन्छ। सजिलो सरल विधि हो र यो विधि कुनै पनि जटिल आसन गर्नु पूर्व गरिन्छ। यो विधि गर्नको लागि पनि हामीले थोरै आफूलाई मनपर्ने सङ्गीतमा नाचेर, कीर्तनमा झुमेर, अर्थात् मर्निङ वाक गएर, जगिङ गरेर पनि हामीले यो विधिहरू गर्न सक्छौँ। सूक्ष्म व्यायामले शरीरलाई फुर्तिलो बनाउँछ, जोड्नीहरूलाई लचिलो बनाउँछ, हलुका बनाउँछ, रक्त सञ्चार प्रक्रियालाई सुदृढ गर्छ, मांसपेशीहरूलाई खुकुलो बनाउँछ। बसेर गर्छौँ सूक्ष्म व्यायाम। आँखाको सूक्ष्म व्यायामबाट सुरु गर्छौँ। आँखालाई 10 पटक तल 10 पटक माथि गर्छौँ। टाउको नहल्लाइकन आँखालाई तल 10 पटक माथि 10 पटक गरेर गर्नेछौँ। अब सुरु गरौँ। तल हेरौँ, माथि 1 भयो, तल माथि 2 एवं वृद्धि 3 तल माथि 4 तल माथि 5 तल माथि 6 तल माथि 7 तल माथि 8 तल माथि 9 तल माथि 10। अब बिस्तारै आँखा बन्द गरेर आँखामा भएको तनावलाई महसुस गरौँ। लामो गहिरो श्वास लिने छोड्ने गरौँ। यो पहिलो चरण भयो। दोस्रो चरणमा बिस्तारै फेरि टाउको सिधा, बिस्तारै दायाँ 10 पटक बायाँ 10 पटक गर्छौँ। एक, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। आँखा बन्द गरौँ। आँखामा भएको तनावलाई एकैछिन बन्द गरेर महसुस गरौँ। लामो गहिरो श्वास लिने छोड्ने गरौँ। बिस्तारै आँखा खोलौँ। तेस्रो चरणमा सिधै राख्छौँ टाउकोलाई। अब आँखालाई गोलो गोलो घुमाउँछौँ। दुवै आँखालाई एकै साइड ठुलो ठुलो गरेर घुमाउँछौँ। दायाँबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10
अब अर्को साइडबाट 1 2 3 4 5 6 7 8 9 10। आँखा बन्द गरौँ, आँखालाई विश्राम दियौँ, आँखामा भएको तनावलाई महसुस गरौँ। लामो गहिरो श्वास। बिस्तारै आँखा खोलौँ। चरण 4, बिस्तारै दुवै हातलाई यसरी रगड्ने, हत्केलालाई यसरी रगड्छौँ, तातो हुन दिन्छौँ, ताप उत्पन्न गर्छौँ मजासँग। यसरी तातो भइसकेपछि यो तातो हत्केलालाई दुई आँखामा यसरी राख्छौँ, टक्क राख्छौँ। हत्केलाबाट आएको तातो न्यानो ऊर्जा अर्थात् तापलाई आँखामा सेक्छौँ। एकैछिन तातो हुन्जेलसम्म सेकिराख्छौँ, हत्केला तातो हुने बेलासम्म सेकिराख्छौँ। हत्केला तातो हुन छोड्छ, बिस्तारै हात तल राख्छौँ, हात तल राख्छौँ। आँखामा भएको तनाव अर्थात् संवेदनालाई महसुस गर्छौँ। फेरि दुवै हातलाई यसरी रगड्छौँ, ताप उत्पन्न हुन दिन्छौँ। तातो भइसकेपछि बिस्तारै फेरि ढकनी जस्तै बनाएर यसरी राख्छौँ। हत्केलामा तातो हुने बेलासम्म आँखामा सेकिराख्छौँ। बिस्तारै हात तल राख्छौँ र आँखामा भएको संवेदना अर्थात् तनावको महसुस गर्छौँ। एवं रीतिले यो प्रक्रियालाई पनि हामीले 5 देखि 10 पटक गर्न सक्छौँ। अहिले यसमा मैले 2 पटक मात्रै गरेँ। लामो गहिरो श्वास लिने छोड्ने गर्छौँ। चरण 5 मा दुवै आँखालाई छिटो छिटो झिम्काउँछौँ। 10 पटकसम्म झिम्काउँछौँ। छोडिदिने। अब आँखा बन्द गर्छौँ। 5 पटकसम्म लामो गहिरो श्वास लिने छोड्ने गर्छौँ। एवं रीतिले यो प्रक्रियालाई पनि 5 देखि 10 पटक गर्न सकिन्छ। अब सबै शरीरका सूक्ष्म व्यायाम गर्छौँ हामी। सजिलोसँग हामी यसरी बस्छौँ। दुवै घोडालाई सिधा, हत्केला हातहरूलाई पछाडि, श्वास छोड्दै मुठी बनाउँछौँ। घोडाको औँलाहरूको लागि सिधा, छोड्दै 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 सिधा। यसलाई 10 पटक गर्छौँ। अब हामी अर्को यो गोलीगाँठाको लागि गर्छौँ है। बिस्तारै श्वास बढ्दै आफूतर्फ चाहिँ औँलालाई खिच्छौँ, तान्छौँ, आफूतर्फ यसरी तान्छौँ। यसलाई पनि 10 पटक गर्छौँ। यता अगाडि 5, पछाडि तल, श्वास छोड्दै तल 5 गरेर 10 गर्छौँ। दृष्टिले अगाडि हेर्छौँ। बिस्तारै फेरि यता श्वास छोड्दै तल 2
3 4 5 6 7 8 9 10। अब यसलाई हामी घुमाइदिन्छौँ। दुवै कुर्कुच्चाले जमिनमा टेक्छौँ, पन्जालाई यसरी घुमाइदिन्छौँ। यसरी एकाबाट 5 अर्कोबाट 5 गरेर 10 गर्छौँ। 1 2 3 4 5। अर्को साइडबाट 1 2 3 4 5 छोड्छौँ। यसलाई यति गर्छौँ, आनन्दको महसुस गर्छौँ। अब घोडाको गर्छौँ। घोडाको लागि देब्रे घोडालाई सिधा राख्छौँ, दाहिने घोडा यसरी उठाएर लिएर आउँछौँ, दुवै हातलाई यसरी लक गरेर यसरी राख्छौँ। यसरी राखिसकेपछि यसरी श्वास लिँदै यो जमिनबाट कुर्कुच्चा यसरी उठाउँछौँ। छातीतर्फ दुवै घोडा जमिनबाट यसरी उठाउँछौँ, छातीतर्फ दाहिने घोडालाई लिएर आउँछौँ। अब बिस्तारै सिधा यसरी लिएर आउँछौँ। 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई यसरी नै घुमाइदिन्छौँ। अब ठुलो जेरो बनाएर घुमाउँछौँ, दाहिनेबाट घडीको सुईतर्फबाट 1 2 3 4 5 6 7 8 9 10। अब विपरीत साइडबाट 1 2 3 4 5 6 7 8 9 10। अब बिस्तारै हलुकासँग राख्छौँ, बिस्तारै राख्छौँ, सिधा गर्छौँ। अर्कोलाई दाहिनेलाई सिधा, देब्रेलाई लिएर आउँछौँ, बिस्तारै श्वास बढ्दै लिएर आउँछौँ र श्वास छोड्दै सिधा। 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई पनि घुमाइदिन्छौँ। 1 2 3 4 5 6 7 8 9 10। अब विपरीत साइडबाट 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा, आनन्दको महसुस, आनन्दको महसुस। कहाँ तनाव भएको छ त्यो भएको याद, औँलामा, कुर्कुच्चामा, घुँडामा, पिँडुलामा एकछिन बन्द आँखा आफ्नो याद। लामो गहिरो श्वास, मुस्कुराउँदै सहज अवस्थामा। अब बसेर हातको औँलाहरूको गर्छौँ। सजिलैसँग बस्छौँ। अब हातको औँलाहरू, यो काँधको सिधा, हातलाई यसरी सिधा राख्छौँ, जति सकेको यसरी फिजाउँछौँ, जति सकेको यसरी फिजाउँछौँ र बुढी औँला भित्र बनाउँछौँ। अब मुठी बनाउँछौँ, मजासँग छोड्छौँ। 1 एवं वृद्धले हामी 10 पटकसम्म गर्छौँ। 2 3 4 5 6 7
8 9 10 बिस्तारै तल राख्छौँ। अब हातमा भएको त्यो तनाव अर्थात् ऊर्जाको ऊर्ध्वगमन झन्झनाहटको याद गर्छौँ बन्द आँखाले। लामो गहिरो श्वास लिने छोड्ने गर्छौँ। मुसुक्क मुस्कुराउँदै खुसी हुँदै आँखा खोल्छौँ। हातको औँलाहरूको लागि अर्को पनि गरौँ। दुवै हातलाई यसरी सिधा राख्छौँ, काँधको सिधा राख्छौँ। अब बिस्तारै आफूतर्फ यसरी राख्छौँ, आफूतर्फ यसरी खिच्छौँ। एकैछिन रोकिन्छौँ, फेरि बिस्तारै तल झुकाउँछौँ, सिधा राखेर तल यसरी झुकाउँछौँ। यसलाई पनि 10 पटक गर्छौँ। 1 गर्यौँ, माथि श्वास बढ्दै तल, 2 माथि तल, 3 माथि तल, 4 माथि तल, 5 माथि तल, 6 माथि तल, 7 माथि तल, 8 माथि तल, 9 माथि तल, 10। बिस्तारै तल राखौँ। हातलाई आरामसँग छोडिदिउँ। जसरी सहज हुन्छ त्यसरी छोडिदिने आरामपूर्वक। एकैछिन आँखा बन्द गर्ने। आफ्नो हत्केला हातमा कुममा कस्तो भइरहेको छ त्यहाँ याद गर्ने आनन्दले। लामो गहिरो श्वास लिने छोड्ने गरौँ। मुसुक्क मुस्कुराउँदै आँखा खोलौँ। अर्को हामी कुइनो मोड्ने गर्छौँ। त्यसको लागि दुवै हातलाई यसरी सिधा राख्छौँ। सिधा हत्केलालाई आकाशतर्फ फर्काउँछौँ, सिधा राख्छौँ। अब बिस्तारै मोडेर यसरी बिस्तारै मोड्दै कुममा औँला राख्छौँ, हातका औँला राख्छौँ। यसलाई पनि 10 पटक गर्छौँ र बिस्तारै सिधा श्वास छोड्दै सिधा श्वास लिँदै कुममा छोड्दै 2 3 4 5 6 7 8 9 10। बिस्तारै सजिलोसँग हात राखौँ। आनन्दको महसुस। लामो गहिरो श्वास लिने छोड्ने गरौँ। मुसुक्क मुस्कुराउँदै खुसी हुँदै आँखा खोलौँ। अब हामी काँधलाई घुमाउँछौँ। दुवै हातलाई बिस्तारै माथि उठाउँछौँ। यसरी औँलाहरू कुममा राख्छौँ, दुवै कुइनालाई जोड्छौँ र बिस्तारै श्वास बढ्दै जति सकेको माथि उठाउने र श्वास छोड्दै तल यसरी घुमाउँछौँ। यसलाई पनि एकाबाट 10 अर्को विपरीतबाट 10 गर्छौँ ल।
यसरी बिस्तारै माथि श्वास गर्दै श्वास छोड्दै 1 2 आँखा बन्द गरेर 3 4 5 6 7 8 9 10 अब यसरी बाहिरबाट यसरी लान्छौँ विपरीत साइडमा 1 2 3 4 5 6 7 8 9 10 अब बिस्तारै हातलाई तल सजिलोसँग राख्छौँ आँखा बन्द गर्छौँ आफ्नो कुममा कुइनामा हातका औँलामा आएको परिवर्तनको याद गर्छौँ खुसी हुँदै लामो गहिरो श्वास लिने छोड्ने गर्छौँ मुसुक्क मुस्कुराउँदै खुसी र प्रसन्नताले भरिँदै सहज अवस्थामा आउँछौँ अब टाउकोको गर्छौँ टाउकोको लागि बिस्तारै श्वास लिन्छौँ पुरा श्वास लिन्छौँ श्वास छोड्दै बिस्तारै आफ्नो चिउँडोले यो घाँटीमा अर्थात् छातीको ठुलो हड्डीमा छुने प्रयास गर्छौँ सकिन्छ छुन्छौँ सकिँदैन जति सकिन्छ त्यति गर्छौँ बिस्तारै श्वास लिँदै सिधा र पछाडि जान्छौँ जति सकेको पछाडि जान्छौँ यसलाई पनि 10 पटक गर्छौँ 1 गर्यौं तल पछाडि 2 अगाडि 3 4 5 6 7 8 9 10 बिस्तारै सहज अवस्थामा आउँछौँ आरामको महसुस टाउको घाँटीको याद अब बिस्तारै दायाँ बायाँ गर्छौँ टाउकोलाई पुरा श्वास लिउँ श्वास छोड्दै बिस्तारै दायाँपट्टि ढल्काइदिउँ श्वास लिँदै सिधा छोड्दै बायाँ यसलाई पनि 10 1 गर्यौं सिधा श्वास लिँदै श्वास छोड्दै दायाँ सिधा श्वास छोड्दै बायाँ 2 एवं रीतिले गरौँ
3 4 5 6 7 8 9 10 सिधा हुन्छौँ। अब घुमाइदिन्छौँ टाउकोलाई। तल झुक्छौँ, दायाँ पछाडि बायाँ अगाडि। एवं रीतिले एकाबाट 10 अर्कोबाट 10 गर्छौँ। 2 3 4 5 6 7 8 9 10 सिधा। अब अर्को साइड विपरीत साइडबाट 1 2 3 4 5 6 7 8 9 10 छोडिदिने। आराम गर्छौँ। अब टाउकोमा घाँटीमा आफ्नो सम्पूर्ण शरीरमा आएको परिवर्तनलाई याद गर्छौँ, महसुस गर्छौँ। कहाँ कहाँ के भइरहेको छ अनुभव गर्छौँ बन्द आँखा गरेर। लामो गहिरो श्वास 3 पटक लिने छोड्ने गर्छौँ। पुरा श्वास भरौँ, पुरा श्वास छोडौँ। खुब खुसी हुँदै प्रसन्नताले भरिँदै। अब हामी आरामपूर्वक 15 मिनेट ध्यानस्थ हुन्छौँ, ध्यान गर्छौँ। हात ज्ञान मुद्रा, चोरी औँला र बुढी औँलाको अग्रभागलाई छुन्छौँ। बाँकी 3वटा औँलालाई सिधा राख्छौँ। हत्केलालाई आकाशतर्फ, ढाड गर्दन सिरसिधा, आँखा बन्द। अब शरीरलाई हलुकासँग छोडिदिउँ। बन्द आँखा गोडाको औँलादेखि याद गर्दै गर्दै शिरसम्म पुग्छौँ। प्रत्येक अङ्गलाई याद गर्छौँ। शरीरको याद। दुवै गोडाको औँलाहरू स्वस्थ भएको छ महसुस गरौँ अहिले यतिखेर। कुर्कुच्चा, गोलीगाँठा, घुँडा, कम्मर, हातका औँलाहरू, कुम, कुइना, घाँटी, टाउको, बाहिरी अङ्ग भित्री अङ्ग सबै हलुका भएको छ, स्वस्थ भएको छ। सबै अङ्गबाट आनन्द आइरहेको छ, महसुस गर्छौँ, फिल गर्छौँ। शरीरलाई हेर्छौँ, जस्ताको तस्तै हेर्छौँ। जहाँ जे भइरहेको छ हुन दिन्छौँ, मात्र हेरिराख्छौँ आँखा बन्द गरेर। सकिन्छ 15 मिनेट, सकिँदैन सुरुवातको समयमा हो भने 5 मिनेट भने पनि आफूलाई हेर्नुहोला। आफूलाई जान्ने, आफूलाई बुझ्ने कोसिस गरौँ। आज 5
भोलि 5, अर्को दिन 6 मिनेट, पर्सि 7 मिनेट, यसरी हामीले बढाउन पनि सक्छौँ। एकै पटकमा 15 मिनेटसम्म एउटै आसनमा बस्न सकिँदैन भने जति समय सकिन्छ त्यति समयबाट सुरुवात गर्दै दिनदिनै हामीले ध्यानको समयलाई बढाउन सक्छौँ। अभ्यास भयो भने अवश्य सकिन्छ। 15 मिनेटसम्म हलचल नगरी बस्नेछौँ।
बिस्तारै हात गोडाका औँलाहरू चलाऊ। लामो गहिरो श्वास लिने छोड्ने गरौँ। बिस्तारै दुवै हातलाई उठाएर एक आपसमा घर्षण गरौँ। तातो हुन दिउँ। तातो र न्यानो हत्केलालाई दुई आँखामा ढकनी जस्तै गरेर आरामपूर्वक राखिदिउँ। हत्केलाबाट आएको तातो न्यानो ऊर्जा आँखामा सेकौँ। शरीर पूर्ण रूपमा स्वस्थ भएको महसुस गरौँ। हलुका भएको महसुस गरौँ। खुसी हुँदै प्रसन्नताले भरिँदै पहिलो दर्शन आफ्नो हत्केलामा, यो कर्मशील हत्केलामा मुसुक्क मुस्कुराउँदै बिस्तारै हात तल राखौँ र सहज अवस्थामा आउँ। यहाँहरूले दैनिक यो सूक्ष्म व्यायाम गर्न सक्नुहुनेछ।